ओम श्री साईराम। राजसी वंश। विशुद्ध सूर्य वंशमा महाप्रतापी बहुविख्यात बलिष्ठ सबैले अति रुचाउने श्रद्धावान शासक कातवानले जन्म ग्रहण गरेका थिए। आफ्नो शासनकालमा सिंहासनबाट आफ्ना असीम प्रजालाई अति श्रेष्ठ आनन्द प्रदान गरेको हुनाले तिनलाई सबैले भगवान जस्तै श्रद्धा औ भक्ति गर्थे। तिनको दिलीप नाम गरेको एकमात्र सन्तान थिए। विद्या अनि गुणको महिमाले गौरवान्वित हुँदै तिनी बढ्न थाले अनि आफ्ना पितासँग प्रजाको रक्षा गर्दै तिनीहरूलाई अगुवाई गर्ने आनन्दको भागी बन्न लागे। आफ्ना प्रजाको सुख दुःख जान्नको निम्ति, तिनीहरूका पीर मर्का हटाउने उपाय जान्नको निम्ति, तिनीहरूका कल्याण औ उन्नतिको निम्ति तिनीहरू आफ्ना प्रजाहरूसँग मिसिन्थे। आफ्नो छोरो यसरी सरल अनि सबल, गुणवान अनि विद्वान भएको राजाले हेरिरहेका थिए। अब दुलही खोजेर तिनको विवाह गरिदिएर तिनको काँधमा आफ्नो केही भाग सुम्पिने इच्छा तिनलाई भयो। टाढा टाढाका राजघरहरूतिर तिनले राजकुमारी योग्य सहचरीको खोज गरे। अन्तमा मगधकी राजकुमारी सुदक्षिणामा तिनको आँखा पर्यो। अघि कहीँ कतै नभएको आनन्द औ उत्साहसित प्रजा अनि दरबारियाहरूले त्यो विवाह उत्सव मनाए। सुदक्षिणामा श्रीसुलभ गुणहरू यथेष्ट मात्रामा थियो। तिनी साधु प्रकृतिकी, सरल हृदया, पतिमा विश्वास अनि भक्ति गर्ने महिला थिइन्। तिनले आफ्नो पतिलाई आफ्नो श्वास झै सम्पूर्ण प्रेम दिएर सेवा गर्थिन्। आफ्नो पतिले अपनाएको पथमा तिनी हिँड्थिन् औ सदाचारको बाटोबाट तिनी कहिले विचलित भएनन्। दिलीप पनि धर्मका प्रतिरूप थिए। फलस्वरूप तिनलाई चाहना र निराशाले रत्तिभर असर पार्दैन थियो। आफ्नो राज्य अनि शासन सम्बन्धमा तिनले आफ्नो पिताको आदर्श औ व्यवहारलाई अक्षुण्ण राख्थे। यसैले बिस्तारै कुनै गडबडी बिना नै तिनले शासनको पुरा जिम्मेवारी लिए। यसरी तिनले आफ्ना पितालाई वृद्धावस्थामा आराम दिए। आफ्ना छोराका महान गुणहरू, तिनको बुद्धिमत्ता अनि व्यावहारिक ज्ञानमा दक्षता देखेर कातवान मनमा नै खुसी हुन्थे। यसरी नै केही वर्ष बितेर गयो। एक दिन कातवानले दरबारमा ज्योतिषीहरूलाई बोलाएर दिलीपको राज्याभिषेक गर्ने एउटा शुभ दिन, शुभ मुहुर्त निकाल्ने आदेश दिए अनि तिनीहरूले निश्चित गरेका दिनमा तिनले दिलीपलाई राज्यको राजाको पदमा आसीन गराए। त्यस दिनदेखि दिलीप सागरदेखि सागरसम्म फैलिएका 7 द्वीपहरू लगायत विशाल साम्राज्यको राजा अनि प्रभु भएर शोभायमान भए। तिनको शासन शास्त्र सिद्धान्त अनुसार न्यायपूर्ण अनि दयापूर्ण थियो। तिनको राज्यमा चाहिएको जति प्रशस्त वर्षा हुन्थ्यो अनि अन्न उब्जन्थ्यो। समस्त राज्य हराभरा थियो। ऐश्वर्य अनि रौनकले पूर्ण देखिन्थ्यो। प्रत्येक गाउँ गाउँमा हुने वेद पाठको पवित्र ध्वनिले देश प्रतिध्वनि भइरहन्थ्यो। प्रत्येक जाति एका अर्कासँग मिलेर बसेका थिए। तरै भए पनि महाराजलाई कुनै गुप्ती चिन्ताले सताइरहेको थियो। तिनको चेहराको उज्यालोपन हराउन थालेको थियो। वर्षहरू बितेर गए पनि यो विषयमा सुधार भएन। निराशाका रेखाहरू अझ अरू गहिरो भएर निधारमा देखिन थाले। एक दिन रानी सुदक्षिणालाई तिनले आफ्नो रहस्य खोले। प्रिय, हाम्रा कुनै छोराछोरी छैनन्। यही चिन्ताले मलाई दुर्बल बनाइरहेको छ। यो अभाव मैले त्यस बेला महसुस गर्नेछु जब इक्ष्वाकु वंशको अन्त म सँगसँगै हुनेछ। यस्तो विपद आएको कारण मेरो कुनै पाप कर्मले होला। यो दुर्भाग्यलाई म कसरी टारूँ? मैले केही निर्णय गर्न सकेको छुइनँ। भगवानको कृपा प्राप्त गर्न औ यो पापको क्षय गर्नको निम्ति केही उपाय छ कि छैन भनेर म कुलगुरु ऋषि वशिष्ठलाई सोध्न इच्छुक छु। दुःखले म छटपटिरहेको छु। यो कृपा पाउनको निम्ति के उपाय हुन सक्ला? केही सल्लाह दिन्छौ कि? सुदक्षिणाले उत्तर दिनको निम्ति एक क्षण पनि नसोची भनी, भगवान, मेरो मनमा पनि त्यही डर पसेको छ अनि त्यसले मलाई पनि दुःख दिइरहेछ। मैले अझसम्म केही भनेकी थिइनँ। यो कुरा मैले मनमै राखेँ किनकि तपाईँले नभनी म मेरो डर पोखाउन सक्दिनँ थिएँ। यो दुःख निवारण गर्नको निम्ति
म पनि तपाईलाई जे जसो श्रेष्ठ लाग्छ त्यही गर्न इच्छुक छु। यसको निम्ति किन ढिलो गर्ने? चाँडै आदरणीय गुरु वशिष्ठलाई सोधौं। दिलीपले वशिष्ठको आश्रयमा जान रथ मगाए। त्यस दिन कुनै रक्षक वा दरबारिया उनीसँग जाने छैनन् भन्ने तिनले आदेश दिए। वास्तवमा तिनी आफैले रथ हाँके औ गुरुदेवका साधारण कुटीमा पुगे। रथको आवाज सुनेर आश्रमका छेउछाउका साधुहरूले आफ्ना गुरुका कुटीमा गएर राज्यका शासकको आगमनको समाचार दिए। तिनलाई आफ्ना ढोका छेउमा देख्ने बित्तिकै वशिष्ठले आशीर्वाद दिए अनि प्रेमपूर्वक तिनको स्वास्थ्य, प्रजाको अनि आफन्तहरूका कल्याणको शोधनी गरे। स्त्री सुलभ आदर्श गुणहरूले युक्त भएकी ऋषि पत्नी प्रख्यात अरुन्धतीको चरणमा सुदक्षिणाले ढोगिदिन्। आफ्ना हातले अरुन्धतीले तिनलाई उठाएर गलामा लगाइन् अनि तिनको भलो कुसारी सोधिन् अनि आश्रमको भित्री भागमा लगिन्। राज्योचित व्यवहार अनुसार दिलीपले वशिष्ठलाई तिनको तथा अरू साधुहरूका सांस्कृतिक यज्ञ यज्ञादि निर्विघ्न रूपले चलिरहेको छ वा छैन, तिनीहरूलाई अन्न जुटाउन कुनै कष्ट भइरहेको छ कि छैन, अध्ययन औ आत्मिक योगहरूमा असुविधा पो भएको छ कि, तथा वन जङ्गलको ठाउँमा कुनै जङ्गली जानवरहरूले कष्ट पो दिइरहेका छन् कि भनेर सोधनी गरे। प्रतिकूल परिस्थिति तथा विरोधी प्रभाव वा खलबलले उनीहरूको अध्ययन औ आत्मिक प्रगतिमा कुनै बाधा उत्पन्न नगरोस् भन्ने तिनको इच्छा थियो। जब राजा अनि रानी साधु सन्तहरूसँग ऋषि कुटीमा गएर बसे, तब वशिष्ठले अरूलाई आफ्ना आश्रममा जाने आदेश दिए औ राजा अनि रानीलाई मात्र लिएर तिनीहरू आउनु भएको कारण सोधे। राजाले गुरुलाई आफ्नो गहिरो सन्तापको वर्णन गरे अनि त्यसको उद्धारको कुनै उपाय छ कि भनेर बिन्ती गरे। यो बिन्ती सुनेर वशिष्ठ ध्यानमग्न भए। सम्पूर्ण वातावरणमा निस्तब्धता छायो। राजा पनि भुइँमा पद्मासन बाँधेर भगवानको ध्यान गरेर बसे। रानी पनि हृदयमा भगवानको ध्यान गर्दै बसे। अन्तमा वशिष्ठले आँखा खोलेर भने, राजन, ईश्वरको इच्छालाई मानिसले कस्तै शक्ति औ अधिकार भए पनि टाड्न सक्दैन। दैवी इच्छालाई टाड्ने मेरो शक्ति छैन। मेरो आशीर्वाद औ कृपाले पनि छोरो पाउने तपाईको इच्छालाई पूरा गर्न सक्दैन। तपाईलाई एउटा श्राप परेको छ। एकचोटि राजधानीको छेउ घर फर्किरहेको बेला पवित्र दैवी कामधेनु गाई स्वर्गीय कल्पवृक्षको छेउको छायामा सुस्तरिरहेकी थिइन्। त्यस बेला तपाईको आँखा त्यसमाथि पर्यो, तर सांसारिक आनन्दको जालमा परेर तपाईले तिनलाई नटेरी गर्वसहित दरबार फर्किनु भयो। यो अवहेलनाले कामधेनु दुखित भयो। तपाईले तिनको उचित सत्कार गर्नु भएन। राजाले त त्यसो गर्छन् भने अब तिनका प्रजाहरूले पनि गाईलाई इज्जत गर्ने छैनन् भन्ने तिनलाई लाग्यो। अब राजाले वेद अनि वेदका अध्ययन औ व्यवहारमा लागेका ब्राह्मणहरू तथा मानवलाई पोषण गर्ने गाईको श्रद्धा नगरी डरै बिना मन परी राज्य गर्न थाल्छन्, तब त्यस ठाउँमा धर्म भन्ने रहने छैन भनेर तिनले तर्क गरे। त्यस दिन कामधेनुले तपाईको सिंहासन सम्हाल्ने छोरो नहोस् भनेर श्राप दिए अनि भनिन्, गुरुको आज्ञा लिएर जब तपाईले फेरि नम्रता अनि श्रद्धा सिकेर कृतज्ञता सहित गाईको सेवा अनि पूजा गर्नुहुनेछ, तब त्यो श्रापको मोचन हुनेछ अनि मात्र तपाईको उत्तरदायी छोरो जन्मनेछ। यसकारण आजै अहिलेदेखि नै रानी सहित पवित्र शास्त्रहरूमा लेखे अनुसार गाईको पूजा गर्नुहोस्, तपाईले निश्चय नै छोरो पाउनुहुनेछ। गाईहरू अब चरणबाट फर्कनै लागेका छन्। मेरा सम्पत्ति पवित्र गाई नन्दिनी आश्रममा पुग्नै आँटेकी छन्। जानुहोस्, तिनको सेवा भक्ति अनि विश्वास गर्नुहोस्। ठिक समयमा तिनलाई खाना अनि पानी दिनुहोस्, तिनलाई नुहाइदिनुहोस् अनि चरणमा लगेर चरिरहेको बेला कुनै कष्ट नआइलागोस् भनेर हेरचाह गरिराख्नुहोस्। त्यसपछि वशिष्ठले राजा अनि रानीलाई गाईको पूजा धेनु व्रत बारे सिकाए अनि पवित्र जल औ पूजाका सामानहरू दिएर गाई गोठतिर पठाए अनि स्वयं सान्ध्य पूजा औ प्रार्थनाको निम्ति नदीतिर लागे। एक दिन नन्दिनी आनन्दसँग चलिरहेको बेलामा एउटा सिंहले तिनलाई देखेर आफ्नो भोक मेटाउन पछ्याउन थाले। दिलीपले यो देखि अनि आफ्ना समस्त बुद्धि औ शक्ति लगाएर सिंहको पन्जाबाट तिनलाई बचाउनको निम्ति बरु आफ्नो शरीर नै दिनेछु भनेर सिंहको योजना विफल पार्ने
कोसिस गर्न थाले। बिरालु जातीय त्यो सिंह अत्यन्त डरलाग्दो भए तापनि बडो कट्टर धर्मावलम्बी थियो। आफूले पूजा गर्ने गाईप्रतिको यस्तो दया औ त्यसलाई बचाउनको निम्ति राजाको उत्सर्ग देखेर राजा अनि गाई दुवैलाई त्यसले आफ्नो पन्जाबाट मुक्ति गरिदियो अनि त्यस ठाउँबाट हिँड्यो। दिलीपको यो स्वार्थ त्याग देखेर असीम कृतज्ञता औ आनन्द सहित नन्दिनीले भनिन्, राजन, तपाईँ माथि परेको श्रापको अहिले मोचन भयो। समस्त संसारलाई वशमा राख्ने, धर्मको सिद्धान्त औ कार्य पालन गर्ने, पृथ्वी अनि स्वर्गमा नाम कमाउने, वंशको नाम उज्जवल गराउने एउटा छोरो तपाईँले पाउनुहुनेछ। अनि यसभन्दा पनि बडो तिनले इक्ष्वाकु वंश, जुन वंशमा एक दिन भगवान स्वयं नारायणले जन्म लिनेछन्, त्यस वंशलाई कायम राख्नेछन्। त्यो छोरो अब चाँडै जन्मनेछ। नन्दिनीले राजालाई यसरी आशीर्वाद दिएपछि यो पवित्र गाई राजाको हेरचाहमा वशिष्ठको आश्रममा फर्के। वशिष्ठलाई भनिरहने केही प्रयोजन थिएन, तिनलाई सबै थाहा थियो। तिनले राजा रानीको अनुहार देख्ने बित्तिकै तिनीहरूको इच्छा पूर्ण भएको थाहा पाइहाले अनि तिनीहरूलाई आशीर्वाद दिएर सहर फर्कने अनुमति दिए। दिलीप औ रानी सुदक्षिणाले ऋषिलाई साष्टाङ्ग दण्डवत गरे अनि आनन्द साथ सुखद घटनाहरू सम्झँदै दरबार फर्के। आशीर्वाद अनुसार रानीको पेटमा नानी हुर्कन थाल्यो। समय पुगेपछि पवित्र मुहुर्तमा छोरा जन्मियो। यो खुसीको समाचारले राज्यका हजारौं मानिसहरू आनन्दले दरबारमा भेला भए। हरिया पातका तोरण औ झण्डीहरूले मार्गहरू सिँगारियो। मानिसहरू खुसीले नाच्न थाले अनि सबैले यो खुसीमा भाग लिन कपुर बत्तीहरू जलाए। जय जयको ध्वनिसहित भिड दरबारको आँगनमा आउन थाल्यो। दिलीपले दरबारका आँगनमा हजारौंका संख्यामा जम्मा भएका भिडलाई राज्यका उत्तरदायीको जन्म भएको छ भन्ने घोषणा मन्त्रीद्वारा गरिने आदेश दिए। यो घोषणा सँगसँगै आनन्दको उच्च ध्वनिले आकाश गुञ्जयमान भयो। यो आनन्दको उद्गार यति ठुलो अनि उच्च थियो कि यसको जय ध्वनिको प्रतिध्वनि एक सडकदेखि अर्को सडकसम्म फैलिरहेको थियो। त्यो भिड हटेर घर घर पुग्नु धेरै समय लाग्यो। 10वां दिनमा राजाले गुरुहरूलाई निमन्त्रण गरेर नामकरणको रीति मनाए। जन्मेको नक्षत्र हेरेर नाम रघु छानियो। बालकले आफ्नो तोते बोली औ खेलद्वारा सबलाई आनन्द दिए। यस्तो सुन्दर बालकलाई सबैले मन पराउँथे। आफ्ना 16 वर्षहरू काटुन्जेल तिनी आफ्ना पिताका साहसी, दृढ औ सुदक्ष शासक बनिसकेको थिए। एक रात राजालाई किन हो कुनी के कस्तो लागेको बात गर्दै रानीलाई भने, सुदक्षिणा, मैले कतिचोटि महाविजयहरू प्राप्त गरिसके। धेरै पारम्परिक यज्ञहरू गर्नमा पनि म विजय भइसके। ठुल्ठुला आक्रमणकारीहरू तथा राक्षसहरू, मानिसदेखि तल्लो स्तरको अजङ्ग दानवहरूसँग पनि युद्ध गरी मैले तिनीहरूमाथि विजय प्राप्त गरिसके। हीरा झै बहुमूल्य छोरो पाएर पनि हामी धन्य भएका छौँ। अब अरू केही थोक हामीलाई चाहियो। अब बाँकी रहेका दिनहरू हामी भगवानको भक्तिमा बिताउँ। रघुमा सब गुणहरूको भण्डार छ। राज्यभार सम्हाल्नको निम्ति ऊ हर तरहले योग्य छ। अब राज्य उसैलाई सुम्पेर हामी जङ्गलका सुनसानमा दिन बिताउँ। फलफुल खाएर भगवानको प्राप्तिको निम्ति भगवानको विचार मात्र गरेर कठिन जीवन बिताउने साधुहरूको सेवा गरेर श्रवण, पवित्र उपदेशहरू सुनेर मनन, त्यसका भित्रीय अर्थमा ध्यान दिएर अनि निधिध्यासन, यही पथ अनुसार व्यवहार गरेर अब रहेका क्षणहरूलाई पवित्र बनाऊ। तामसी गुणहरूमा अब उपरान्त हामी एक निमेष पनि बिताउने छैनौँ। यति भनेर बिहान हुने बित्तिकै तिनले मन्त्रीलाई आफ्नो समक्ष बोलाई राजकुमारको विवाह अनि राज्याभिषेकको आयोजन गर्ने आदेश दिए। त्यागको भावनाले पूर्ण भएका राजाले रानीलाई तिनको कुनै योजना छ कि भनेर सोधे। खुसी औ कृतज्ञताको आँसु चुहाउँदै तिनले भनिन्, यसभन्दा अहोभाग्य अरू म के चाहौँ? म तपाईँकै आदेशबद्ध छु। तपाईँको योजना अनुसार अग्रसर हुनुहोस्। तिनको यो उत्साह औ सहर्ष स्वीकृतिले राजाको प्रस्तावलाई अझ अरू बल मिल्यो। दिलीपले आफ्ना मन्त्री, विद्वज्जन, ऋषिमुनिहरूलाई बोलाएर आफ्ना छोराको राज्याभिषेक औ विवाह गरिदिने मन्तव्य जनाए। तिनीहरूले पनि सहृदय यी दुई उत्सव उल्लासको साथ मनाउने स्वीकृति दिए। पिताले राजकुमारलाई शासन सम्बन्धी मूल्यवान उपदेश दिए अनि वेद पठनमा उचित जोड दिँदै तथा वैदिक ज्ञानमा पारङ्गत भएका विद्वानहरूलाई उत्साह दिने अनि सामान्य जनताको उन्नति हुने
नियमहरू बनाउने सल्लाह दिए। यसपछि तिनी भगवानको कृपा पाउन रानी सहित वनतिर प्रस्थान भए। त्यस दिनदेखि पण्डितहरूको आदेश अनुसार 2 उद्देश्य लिएर रघुले राज गर्न थाले। एउटा उद्देश्य प्रजाको सुख शान्ति अनि अर्को नैतिक जीवनको विकास। यी 2 श्वास प्रश्वास चाहिँ मुख्य हुन् भन्ने तिनलाई विश्वास थियो अनि यी आदर्शहरू अनुसार आफूमा तथा यसकै पथमा आफ्ना मन्त्रीहरू समेतलाई चलाउनमा तिनले कुनै कसर बाँकी राखेन। सानै भए पनि तिनी गुणका धनी थिए। समस्या कति कठिन भए पनि त्यसलाई तिनले झट्टै बुझ्थे अनि त्यसको समाधानका उपायहरू पनि निकालिहाल्थे। तिनले आफ्ना प्रजालाई सुखी औ सन्तोषी बनाए। नराम्रा राजाहरूलाई तिनले कठिन पाठ पढाए। आफ्नो शान्तिपूर्ण व्यवहार औ असल बाठो कूटनैतिक चालले तिनीहरूलाई जिते। कहिले थोरै सेना लिएर तिनीहरूलाई जिते कि त खुलस्त विरोध गरेर रणक्षेत्रमा तिनीहरूमाथि विजय प्राप्त गरे। आफ्नो प्रजाको कल्याण औ वेदमा लेखिए अनुसारको संस्कृतिको विकास गर्ने कार्यमा तिनी व्यस्त थिए। आर्थिक स्थिति तथा उपलब्धि भिन्न भिन्नै भएका विभिन्न वर्गका मानिसहरू जन्मैले तिनको शासनको प्रशंसा गर्थे। शारीरिक शक्तिमा, साहसमा, धार्मिक तथा सदाचारमा, दयामा तिनी आफ्ना पिता भन्दा पनि उच्च छन् भनेर मानिस कुरा गर्थे। आफ्नो नाम अनुसार तिनले सार्थक अमरता ल्याए भनेर सबैले भन्थे। जंगलमा बस्ने तपस्वी ऋषिहरूको हेरचाह औ सुविधामाथि रघुले विशेष ध्यान दिन्थे। तिनीहरूलाई कुनै प्रकारको दुःख नहोस् भनेर तिनीहरूको सुरक्षा औ उत्साह दिने काम स्वयं हेरविचार गर्थे। यसैले तिनीहरूको आशीर्वाद औ कृपा पनि तिनले यथेष्ट पाएका थिए। एक दिन वरासन्तुका शिष्य कौत्सु नामक एउटा शिक्षार्थी ऋषि आफ्ना अध्ययन सिद्ध्याएर तिनको दरबारमा आए। तिनले राजालाई आफ्ना गुरु दक्षिणा दिनुपर्ने काममा सहायता गरिदिनुहोस् भन्ने बिन्ती चढाए। तिनले मागे अनुसार रघुले तिनलाई धन दिए। कौत्सु पनि खुसी थिए, कारण तिनलाई थाहा थियो त्यो शुद्ध उपहार थियो। कारण प्रत्येक पल भगवानको डर राख्ने रघुले कहिले पनि चाहेको भन्दा 1 पैसा बेसी जम्मा गरेका थिएनन्। अनि प्रजाले पनि कुनै दुःख नमानी खुसी औ कृतज्ञता साथ ती पैसाहरू राजालाई बुझाएका थिए। यो पैसा पनि अति प्रेम औ विचार गरेर दिएका हुनाले कौत्सुको मन आनन्द औ कृतज्ञताले भरिएको थियो। आफ्नो मनभरि यस्ता भावना लिएर तिनले अति स्नेह साथ राजालाई भने, विस्तृत विश्वमा ख्याति प्राप्त गर्ने एउटा छोरा पाएर तिमी धन्य हो। यति भनेर तिनी राजाका समक्षबाट गए। तिनको वचन अनुसार 10 महिनापछि रघुले हीरा झै चम्कने छोरा पाए। तिनको नामकरण आदि संस्कार दरबारका पण्डितहरूबाट सम्पन्न भयो। तिनको नाम अज राखियो। तिनी साह्रै सुन्दर शिशु थिए। जम्मै कला औ विज्ञान सिक्नमा रुचि राख्थे। ज्ञानी केटो भएर तिनी बढ्न लागे। तिनी प्रत्येक कलामा दक्ष थिए। एक विद्वानको रूपमा अनि एक समर्थ केटोको रूपमा तिनी समस्त देशभरि प्रख्यात भए। समय बित्दै जाँदा रघुको मनमा पनि तिनको पितालाई जस्तै आफ्नो छोरोलाई राजगद्दी दिएर भगवानको आराधनामा जंगल जाने विचार आयो। तिनले पनि आफ्ना मन्त्रीहरूलाई बोलाएर राज्याभिषेक गरी राज्यभार सुम्पने विचार राखे। अनि यसै बेला अजको एउटी उपयुक्त दुलहीसँग विवाह गरिदिने आयोजन पनि गरे। अजको दुलही औ जीवन सङ्गिनी बन्नुको निम्ति मगधका राजा भोजराजकी बहिनी इन्दुमती छानिन्। अजलाई राज सिंहासनमा राखेपछि राजमाता पिता जंगलको आश्रमतिर हिँडे। अजले आफ्नो बुद्धि अनि सहानुभूतिद्वारा स्नेहमयी सहयोगी रानीसँगै आफ्नो प्रजाको राजभक्ति पाए। तिनीहरूले रघुले देखाएको बाटो औ शासनका उपाय उपदेशहरू एक एक गरी अपनाए। यो संसार अनि यसमा बास गर्ने जम्मैलाई अजले आफ्नो प्यारी रानी इन्दुमतीकै प्रति छाया जस्तो गरेर प्रेम गर्थे, श्रद्धा गर्थे। यसै कारण तिनी सुखी औ प्रसन्न थिए। प्रकृतिको सौन्दर्य औ महिमाको प्रशंसा गर्दै तिनीहरू कति दिन हप्ता सुन्दर शान्त जंगलहरूमा बिताउँथे। यस बीचमा रानीले एउटा छोरोलाई जन्म दिइन्। यो घटनाले माता पिता दुवै खुसी भए अनि यो खबर तिनीहरूले आदरणीय गुरु वशिष्ठलाई पठाए। नवशिशुको जन्म उपलक्ष्यमा हुने रीतिथिति गर्न तिनीहरूले चाहे। तिनको नाम दशरथ राखे। जसले दशरथलाई देखे वा खेलाउने मौका पाए तिनीहरूको निम्ति दशरथ एकदमै प्यारो भइजान्थे। शक्ति औ आनन्दको पुञ्ज झै तिनले आफ्ना हात खुट्टाहरू फेक्थे, चलाउँथे। तिनी केवल आनन्द मात्र खाएर बाँचेका छन् अनि केवल आनन्द दिन मात्र बाँचेका छन् भने झै हुन्थे।
एक दिन सधैँ झै प्रकृतिको काखमा आनन्द लिन अझ औ इन्दुमती जङ्गल गए। सधैँको भन्दा त्यस दिनको सुनसान औ शान्ति अझ मनमा लाग्ने खालको थियो। तिनीहरू एउटा रुखको छारीमा बातचित गर्दै बसेका थिए। हठात जोडको हावा चल्यो। यसले वर्णन गर्न नसकिने असाध्य मिठो सुगन्ध ल्यायो अनि तिनीहरूले मन्त्रमुग्ध पार्ने दैवी सङ्गीतको धुन पनि सुने। तिनीहरू उठेर यस्तो अचम्मको उपहारहरू कहाँबाट आए भनेर वरिपरि त्यसका कारणहरू खोज्न लागे। आफ्ना शिरमाथि टाढा आकाशमा बादलहरूका बीच तिनीहरूले ब्रह्मका मानस पुत्र नारदलाई कहीँ हतारिएर गइरहेको देखे। हेर्दा हेर्दै तिनको पगरीबाट एउटा फूल हावाले उडाएर ठिक इन्दुमतीको टाउकोमै झरे। यो घटना देखेर अझ छक्क परे, तर उतिखेरै रानी मूर्छित भएर जमिनमा लडेर सधैँको निम्ति तिनले आँखा बन्द गर्दा तिनी मर्माहत भए। आफ्नो श्वास चाहिँ यति आत्मीयता साथ प्रेम गरेकी स्त्रीको मृत्युले राजालाई हुनसम्मको दुःख भयो। तिनको बिरहले जङ्गलको छेउछेउसम्मलाई कपाए। सहानुभूतिले पृथ्वी पनि कापे। राजाको हृदयमा लागेको दुःख बाहिरसम्म पोखिएर आउँदा हिरणहरू पनि जडवत भएर छक्क परि उभिरहे। राजाको बिरह वेदना, प्रेयसीको लास छेउ बसेर तिनले रोएको कराएको नारदले पनि सुने। तिनको दुःखमा सान्त्वना दिनु भनी नारद ओर्लेर आए अनि भने, राजा, मृत्युमा शोक गर्नु व्यर्थ छ। शरीर धारण गरेपछि जन्म मृत्यु अवश्य छ। जन्मका जो कारण हुन्, मृत्युको कारण पनि तिनै हुन्। यसो किन हुन्छ भनेर जान्नु चाहनु नै पागलपन हो। भगवानको लीला कारण औ परिणामको बन्धनदेखि बाहिर छ। साधारण बुद्धिले कारणहरूको पत्तो लाउन सकिन्न। बुद्धिले भ्याएसम्म यी कारणहरूको अनुमानसम्म लाउन सकिन्छ। यस्ता बुद्धिले आफ्नो सीमा बाहिरको कुरो कसरी जान्न सक्छ? प्रत्येक शरीरधारीको निम्ति मृत्यु निश्चित हो। तरै पनि इन्दुमतीको मृत्यु असाधारण रूपले भएको खण्डमा मलाई यसको कारण भन्नु पर्दैछ भनेर नारदले अझलाई नजिकमा बोलाएर भने, सुन, उहिले एकचोटि ऋषि तृणबिन्दुले अत्यन्त कठोर साधना गरेका बेलामा इन्द्रले तिनको धैर्यको गहिराई अनि तिनको उपलब्धिको परीक्षा गर्न चाहे। तिनले एउटी अति सुन्दरी अप्सरा हरिणीलाई तिनको तप भङ्ग गरेर विषय सुखको संसारमा आकर्षण गर्न भनेर पठाए। तर ऋषिलाई कुनै किसिमको असर परेन। तिनी अविचलित रहे। केही पछि आँखा खोलेर हेरे अनि भने, तिमी हेर्दा साधारण स्त्री जस्ती देखिँदैनौ। सायद तिमी स्वर्गकी अप्सरा हौ। जो जे भए तापनि तिमीले यसरी नराम्रो नीच योजनामा भाग लिने निर्णय गरेकीमा तिमीले दण्ड भोग्नु पर्नेछ। स्वर्गबाट झरेर तिमीले मानव बनेर जन्मनु पर्नेछ अनि नश्वर मानव हुँदा कस्तो हुँदो रहेछ भन्ने शिक्षा लिनु पर्नेछ। यसरी श्राप दिएपछि ऋषिले आँखा बन्द गरे अनि फेरि ध्यानमग्न भए। भयातुर भएर हरिणीले पश्चातापको अजस्र आँसु झार्दै स्वर्गबाट निस्कनु नपरोस्, क्षमा गर्नुहोस् भनेर बिन्ती गर्न लागे। यो श्राप हटाउनको निम्ति बडो दयनीय भएर तिनले विलाप गर्न लागे। यसले ऋषि हृदयमा केही दया उत्पन्न भए र तिनले भने, हे अबले, मेरा वचनहरू फर्काउन अब असम्भव छ, तर म एउटा घटना भन्नेछु, त्यसपछि तिमी मुक्त हुनेछौ। सुन, स्वर्गबाट एउटा फूल झरेर जब तिम्रो शिरमा लाग्नेछ, तिम्रो शरीर रूपी पिञ्जरा खस्नेछ अनि तिमी स्वर्गमा फर्कन सक्नेछौ। इन्दुमती उही स्वर्गीय कुमारी हुन् अनि आज तिमीले मुक्ति पाएकी छन्। मैले लगाएको फूल झरेपछि तिमी श्रापबाट मुक्त भए। यसमा किन दुःख मान्छौ? यसले कुनै लाभ छैन। नारदले तिनलाई एउटा राजाको कर्तव्य अनि उत्तरदायित्व बारे सम्झाए औ अरूलाई उदाहरण दिने प्रेरणा दिए। तिनले जीवनको क्षणभङ्गुरता अनि रहस्यता बारे भने, जसलाई प्रत्येक जन्मनेहरूले अन्तमा गएर भोग्नै पर्छ। यसपछि आकाश मार्ग भएर नारद त्यहाँबाट हिँडे। आफ्नै प्रेयसीलाई बचाउन असमर्थ राजा अझ अन्त्येष्टि क्रिया गरेर राजधानीतिर हिँडे। गहिरो दुःखले तिनी व्यथित थिए। राजकुमार दशरथले मात्र तिनलाई केही सान्त्वना दिएर बाँच्ने प्रेरणा दिन्थे, नत्र तिनका दिनहरू शोक सुर्तामै बित्न थाल्थे। दशरथ अब सम्पूर्ण रूपले बढिसकेका थिए। तिनैलाई राज्यभार सुम्पी सरयू नदीको किनारमा अनसन गर्ने प्रण लिएर तिनी बसे। कहाँ, के, कसको इत्यादि जम्मैलाई त्यागेर तिनले आफ्नो प्राण त्यागे। यो सुन्ने बित्तिकै दशरथ सरयू नदीको किनारमा आए अनि आफ्ना प्रिय पिताको मृत्युमा शोक प्रकट गरे। ढिलो नगरी तिनले शव यात्राको बन्दोबस्त गरे
अनि आफ्ना पिताले प्रण गरेका नियम अनुसार प्राण त्याग गरेकोमा केही शान्ति अनुभव गरे। यो सत्यबाट पनि तिनले शक्ति संगठन गरेर पूर्ण योग्यता अनि गुणहरू सहित तिनले राजाको कर्तव्य पालन गर्न थाले। अल्प समयमा नै दशरथको ख्याति उदयाचलका अरुणको किरण झै चारैतिर फैलिन थाले। तिनकोमा 10 सारथीहरूका साहस चातुर्य एकै ठाउँमा जम्मा भएको थियो। यसैले तिनको नाम दशरथ 10वटा रथका नायक पनि सार्थक भएको थियो। तिनको शक्तिशाली रथको अगाडि कोही विरोधमा उभिन सक्दैन थिए। समकालीन राजाहरू तिनको शक्ति अघि भयभीत थिए। तिनको प्रभुत्वलाई सबैले स्वीकार्थे। संसारले तिनलाई अद्वितीय नायकको रूपमा तथा गुणहरूका आदर्श और उच्च स्तरका राजनीतिज्ञको रूपमा प्रशंसा गर्थ्यो। लोका समस्त सुखिना भवन्तु।